नमस्ते। वीरनगर शिक्षा शाखाले तयार पारेको रेडियो शिक्षा कार्यक्रममा म शिक्षक डम्बर बहादुर सोडारीको हार्दिक नमस्कार। आज पनि म कक्षा 6 को गणित विषयको रेडियो सामग्री लिएर आएको छु। सम्पूर्ण अभिभावकज्यू र भाइ बहिनीहरू, अघिल्लो कक्षामा मैले कक्षा 6 को गणित विषयको अङ्कगणित अन्तर्गत पूर्ण संख्या भन्ने एकाइको पूर्ण संख्याको विकास भन्ने विषयवस्तु सम्बन्धी रेडियो सामग्री प्रस्तुत गरेको थिएँ र केही गृह कार्य सम्बन्धी क्रियाकलाप पनि दिएको थिएँ। आशा छ तपाईहरूले गृह कार्य गरेको हुनुपर्छ। साथै आजको पाठको लागि आवश्यक शैक्षिक सामग्री तम तयार राख्न अनुरोध गरेको थिएँ। भाइ बहिनीहरूले शैक्षिक सामग्री सहित साथमा अभिभावक राखेर आजको गणितसँग सम्बन्धित सिकाइ क्रियाकलापमा सहभागी हुनको निम्ति तम तयार भएर बस्नुभएको होला भन्ने आशा लिएको छु। भाइ बहिनीहरू, मैले आज पनि पूर्ण संख्याको विकास भन्ने पाठको बाँकी अंशको अध्यापनका लागि क्रियाकलापमा तपाईहरूलाई सहभागी गराउँदैछु। आजको कक्षाबाट हामीले 5 अङ्कले बनेको ठुलो र सबभन्दा सानो संख्याको बारेमा अध्ययन गर्नेछौँ। कुनै 5वटा अङ्कले बनेको सबभन्दा ठुलो संख्या र कुनै 5वटा अङ्कले बनेको सबभन्दा सानो संख्या लेख्न सक्नेछौँ हामी। त्यसैगरी स्थानमान अनुसार कुनै पनि अङ्कको, कुनै डिजिटको फेस भ्यालु, देख्नेमान, स्थानमान प्लेस भ्यालु र कुलमान टोटल भ्यालु लेख्न सक्नेछौँ। यिनी दुईवटा विषयवस्तुसँग सम्बन्धित भएर आजको कक्षामा हामी सक्रिय रहनेछौँ। त भाइ बहिनीहरू, सर्वप्रथम मैले तपाईहरूलाई स्थानमान तालिका बनाएर ल्याउनु होला भन्ने आग्रह गरेको थिएँ। बनाउनु भएको छ? यदि बनाउनु भएको छ भने मैले केही अङ्कहरू भन्दैछु, लेख्नुहोस्। केही सङ्ख्याहरू छन्। 5, 4 र 3 ले बनेका, 3वटा अङ्कले बनेका सङ्ख्याहरू मैले कुनै 3टा अङ्क सङ्ख्या बनाएको छु। लेख्नुहोस् त। 5, 4, 3 543 एउटा सङ्ख्या। फेरि अर्को सङ्ख्या लेख्नुहोस्। 4, 5, 3 453। फेरि अर्को सङ्ख्या लेख्नुहोस्। 3, 4, 5 अर्थात् 345। 543 पहिलो अङ्क सङ्ख्या थियो। 453 दोस्रो सङ्ख्या थियो। 345 तेस्रो सङ्ख्या थियो। ल भाइ बहिनीहरू, स्थानमान तालिकामा जो तपाईँले तल्लो कक्षामा अध्ययन गरिसक्नु भएको छ, स्थानमान तालिका बनाउन र राख्न र अक्षरमा लेख्न पनि सिकिसक्नु भएको छ 5 कक्षामा, 4-5 मा। आज पनि पुनरावृत्ति गर्दै मैले अघि भनेका अङ्कहरूलाई, सङ्ख्याहरूलाई स्थानमान तालिकामा नियमबद्ध तरिकाले राख्नुहोस् त। 543 लाई 1 को स्थानमा 3, 10 को स्थानमा 4 र 100 को स्थानमा 5। ठिक छ? त्यस्तै अर्को अङ्क सङ्ख्या थियो 453, 1 को स्थानमा 3, 10 को स्थानमा 5 र 100 को स्थानमा 4 राख्नुभयो। फेरि अर्को सङ्ख्या थियो 345, 1 को स्थानमा 5, 10 को स्थानमा 4 र 100 को स्थानमा 3। अब 3वटा स्थानमान तालिकामा यिनी दिएका 3वटा सङ्ख्या राखिसकेपछि एकछिन दाँचेर हेरौँ, तुलना गरौँ एकअर्कामा। हेर्नुहोस् त अभिभावकज्यूहरू, भाइ बहिनीहरूले स्थानमान तालिकामा नराखेको भए दिएका सङ्ख्याहरूलाई क्रमशः लेखेर पनि स्थानमान तालिका अनुसार हेरेर, यिनको स्थान हेरेर पनि यो क्रियाकलाप गर्न सकिनेछ। सहयोग गरिदिनु होला र भाइ बहिनीहरूले त्यही अनुसार पनि तयारी हुनुहोस्।
अब यी तीनैवटा सङ्ख्यामा देखिने अङ्क 5 लाई हेरौँ। पहिलो सङ्ख्यामा 5 को देखिने मान फेस भ्यालु 5 छ। स्थानमान हेर्नुहोस् त कुन स्थानमा छ? 1 10 100 को स्थानमा हैन, 5 100 को स्थानमा छ। त्यसको प्लेस भ्यालु 100 भयो हैन। 100 स्थानमा रहेको 5 को टोटल भ्यालु कति त? कुल मान कति त? 100 को स्थानमा 5 छ, त्यसकारण कति सय हुने भयो? 500 हैन, 500। गुड। 100 को स्थानमा रहेको 5 को कुल मान टोटल भ्यालु भयो 500। ल हेर्नुस् त, त्यो पहिलो सङ्ख्यामा 5 को मात्रै कुरा गरिराखेका छौँ हामीले। 5 भन्ने अङ्क देख्ने मान 5 छ, स्थानमान प्लेस भ्यालु चाहिँ 100 छ र कुल मान टोटल भ्यालु हुन गयो 500। यसै गरी दोस्रो सङ्ख्या 453। 453 मा हेरौँ। 1 को स्थानमा 3, 10 को स्थानमा 5, 100 को स्थानमा 4 छ हैन। हामीले 5 को कुरा गरिराखेका छौँ। अङ्क 5 को यो डिजिट 5 ले कुन स्थान ओगटेको छ? 10 को स्थान। गुड। 1 10 10 को स्थानमा 5 छ। अब 5 को देख्ने मान के हुन गयो? 5 भयो हैन, 5। स्थान मान भयो 10। 5 को स्थानमा दोस्रो सङ्ख्यामा 453 मा 10 छ। 10 को स्थानमा रहेको 5 को कुल मान टोटल भ्यालु के भयो? 500 हो? गलत। 5 10 को 50। 10 को स्थानमा रहेको 5 को कुल मान 5 10 भनेको 50। त्यसै गरी अर्को सङ्ख्या लेखेको थियौँ हामीले 345। ठिक छ। अब यसमा 5 कुन स्थानमा छ? हेर्नुस् त, 5 चाहिँ यहाँ एकै स्थानमा छ हैन। 1 10 100 भन्ने स्थानमान तालिकाको एक स्थानमा रहेको छ 5। अब यहाँ यसको देख्ने मान कति भयो? 5 नै भयो हो, 5 भयो। स्थानमान कति भयो? एकै भयो, 1 भयो हैन। कतिवटा 1? 5 वटा 1। अब यसको कुल मान टोटल भ्यालु 1 को स्थानमा रहेको 5 को टोटल भ्यालु 5 नै भयो। अब तीनैवटा सङ्ख्यालाई दाँचेर हेर्दा 5 को देख्ने मान, 5 को स्थान मान र 5 को कुल मान फरक छ। देख्ने मान फरक छ कि सेम छ? हेर्नुस् त, तीनैवटा सङ्ख्यामा देख्ने मान 5 को एउटै छ। जहाँसुकै पहिलो सङ्ख्यामा 5 100 को स्थानमा छ, देख्ने मान 5 छ। दोस्रो सङ्ख्यामा 10 को स्थानमा 5 छ, देख्ने मान 5 छ। फेस भ्यालु भन्छ यसलाई हैन। तेस्रो सङ्ख्यामा एकाइको स्थानमा 1 को स्थानमा छ, देख्ने मान 5 छ। देख्ने मानमा कुनै अन्तर छैन। जुनसुकै सङ्ख्यामा 5 को मान देख्ने मान चाहिँ फेस भ्यालु चाहिँ 5 नै छ। अब स्थान मानको कुरा गरौँ। 543 मा चाहिँ 100 को स्थानमा छ, स्थान मान 100 भयो। 453 मा 10 को स्थानमा 5 छ, त्यसकारण 5 को स्थान मान 10 भयो। र 345 मा 1 को स्थानमा 5 छ, त्यसकारण 5 को प्लेस भ्यालु 1 भयो। अब
कुलमान के हुन गयो त 543 मा 5 को कुलमान टोटल भ्यालु 500 अथवा 500 हैन। 453 मा 5 को टोटल भ्यालु कुलमान 50 अथवा 50 भयो। 345 मा 5 को कुलमान टोटल भ्यालु 5 वटा 1 अथवा 5 नै भयो, 5 नै भयो। यसरी स्थान विशेष, स्थान मान विशेष कुनै पनि डिजिटको टोटल भ्यालु फरक पर्न जान्छ। यहाँहरूले तपाईहरुको कक्षाको किताबको पेज नम्बर 69 मा र तल्लो कक्षा 5 का संख्याको विकास भन्ने पाठमा योसँग सम्बन्धित थुप्रै क्रियाकलापहरू पाउन सक्नुहुन्छ। हेर्नु होला है त। अब भाइ बहिनीहरू, तपाईहरुलाई फेरि मैले अर्को क्रियाकलाप स्मरण गराउन चाहे। कक्षा 4 मा र 5 मा सबभन्दा ठुलो संख्या र सबभन्दा सानो संख्या भन्ने क्रियाकलाप पढेको हुनुपर्छ। स्मरण गर्नुस् त। 1 अंकले बनेको सबभन्दा सानो संख्या के होला? अंक र संख्यामा पनि अन्तर बताएको थिएँ मैले अघिल्लो कक्षामा हैन। 1 अंकले बनेको सबभन्दा सानो संख्या, सबभन्दा सानो डिजिटले बनेको सबभन्दा सानो संख्या, 1 डिजिटले बनेको सबभन्दा सानो संख्या 1 होइन हैन। 1 अंकले बनेको सबभन्दा सानो संख्या। भन्नुस् त भाइ बहिनीहरु, 0 किन हुन सकेन? 0 को टोटल भ्यालु अस्तित्वमा छैन। त्यही भएर 0 सबभन्दा सानो 1 अंकले बनेको संख्या हुन सक्दैन। अब 1 अंकले बनेको सबभन्दा सानो संख्या 1 नै हो। अब 2 अंकले बनेको सबभन्दा सानो संख्या के हुन सक्छ त? सानो डिजिट 1 भयो हैन, 1 भयो। अब 1 प्रयोग गरेर 1 दुईटा 1 प्रयोग गरेर 11 लाई सबभन्दा सानो संख्या मान्न सकिन्छ होला? तर्क गर्नुस् त। पक्कै पनि यो गलत हुन जान्छ। सबभन्दा सानो डिजिट 1 भए जस्तै 1 र 0 दुईटा मिसाएर 1010 2 अंकले बनेको सबभन्दा सानो संख्या हुन जान्छ। त्यस्तै 3 अंकले बनेको सबभन्दा सानो संख्या के हुन सक्छ त? 1 0 0 100 हैन। 100 3 अंकले बनेको सबभन्दा सानो संख्या हुन जान्छ। स्याबास। अब ठूलो संख्याको कुरा गरौँ। 1 अंकले बनेको सबभन्दा ठूलो संख्या कुन हुन सक्छ? 1 अंकले बनेको सबभन्दा ठूलो संख्या ठूलो डिजिट प्रयोग गरेर हुन्छ हैन। ठूलो अंक कुन होला? सबभन्दा ठूलो अंक 9 होइन? नो, गुड। 1 अंकले बनेको सबभन्दा ठूलो संख्या 9 हुन जान्छ। 2 अंकको सबभन्दा ठूलो संख्या के हुन सक्छ त्यसो भए? 99 हैन। 2 अंकले बनेको सबभन्दा ठूलो संख्या हुन जान्छ 99 अथवा 99। त्यसै गरी 3 अंकले बनेको सबभन्दा ठूलो संख्या के हुन सक्छ? 999 अथवा 999।
यो चाहिँ 3 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या हुन सक्छ। यिनै क्रियाकलाप कक्षा 4 र 5 मा तपाईहरूले पढिसक्नु भएको छ। यो कक्षामा तपाईहरूले 5 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या र 5 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्यासम्म अध्ययन गर्ने व्यवस्था मिलाइएको छ। सक्नुहुन्छ अब? 4 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या लेख्न सक्नुहुन्छ? हेर्नुहोस् त, तपाईँको क्रियाकलाप हो यो। र लेख्नुहोस् त। त्यसै गरी 5 अङ्कले बनेको सबभन्दा ठुलो सङ्ख्या लेख्न सक्नुहुन्छ? र लेख्नुहोस् त। त्यसै गरी 4 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या पनि त लेख्न सक्नुहुन्छ होला, होइन? 1 0 0 0। गुड। त्यसै गरी 5 अङ्कले बनेको पनि सबभन्दा सानो सङ्ख्या लेख्न सक्नुहुन्छ। 9 9 9 9 9। गुड। अभिभावकज्यूहरू, आफ्नो बालबालिकाले, आफ्नो बच्चाले अहिले उद्घोष गरिएका क्रियाकलापहरू गरे नगरेको हेरी सहयोग गरिदिनु होला। त भाइ बहिनीहरू, अब हामी केही अङ्कले बनेका सबभन्दा ठुलो सङ्ख्या र केही अङ्कले बनेका सबभन्दा सानो सङ्ख्या पनि पढ्दैछौँ है त। अभिभावकज्यूहरू, आफ्नो बच्चाले अब मैले दिन लागेको निर्देशन सही गरेको नगरेको अवलोकन गरिदिनु होला। भाइ बहिनीहरू, एउटा अङ्क लेख्नुहोस् त। एउटा प्रश्न सार्नुहोस्। 2 4 र 6 बाट बन्ने, लेख्नुभयो? 2 4 6। 2 4 र 6 बाट बन्ने सङ्ख्याहरू लेख। स्थानमान अदल बदल पारेर कतिवटा सङ्ख्या लेख्न सकिन्छ? लेख्नुहोस् त। 2 4 र 6 बाट बन्ने सम्पूर्ण सङ्ख्याहरू है त, कतिवटा लेख्न सकिन्छ? लेख्नुभयो त? ल, यिनीहरूमध्ये के लेख्नुभयो भन्नुहोस् त? 2 4 6 अथवा 246 एउटा भयो, होइन? 4 6 2 अथवा 462 अर्को भयो। त्यसै गरी 6 2 4 624 अर्को सङ्ख्या भयो। त्यसै गरी 6 4 2 642 अर्को सङ्ख्या भयो। त्यसै गरी 2 4 6 क्रम मिलाएर 246 अर्को सङ्ख्या भयो। त्यसै गरी 4 2 6 लेखिसक्नु भएको छ अगाडि, 426 अर्को सङ्ख्या भयो। यस्ता सङ्ख्याहरू तपाईँहरूले कतिवटा बनाउन सक्नुभयो? हेर्नुहोस् त। क्रम अदल बदल पारेर 1 दशममा पर्ने सङ्ख्याहरूको क्रम अदल बदल पारेर ठुलो क्रममा, सानो क्रममा, ठुलो सानो सानो ठुलो पारेर लेख्दाखेरि कतिवटा अङ्क लेख्न सक्नुभयो? हेर्नुहोस् त अभिभावकज्यूहरू। अब यहाँ सबैभन्दा ठुलो सङ्ख्या कुन बन्यो? सबभन्दा ठुलो सङ्ख्या कुन बन्यो र सबभन्दा सानो सङ्ख्या कुन भयो? स्थानमान अनुसार 100 को स्थानमा सबभन्दा ठुलो अङ्क, 10 को स्थानमा त्यसपछि अलि सानो अङ्क र 1 को स्थानमा सबभन्दा सानो अङ्क राखेको 642 सबभन्दा ठुलो सङ्ख्या बन्न गयो होला। हेर्नुहोस् त। 642 भयो, होइन? सबभन्दा ठुलो सङ्ख्या। त्यसै गरी सबभन्दा सानो सङ्ख्या कुन बन्न गयो होला? 100 को स्थानमा सबभन्दा सानो मान दिएका मध्ये अङ्क कति छ? 2। त्यसपछि 10 को स्थानमा अलि ठुलो अङ्क 4 र 1 को स्थानमा सबभन्दा ठुलो अङ्क 6 राखेको सङ्ख्या 246
2, 4 र 6 बाट बन्ने सबभन्दा सानो संख्या बन्न गयो होला। अब भन्नुस् त 2, 4 र 6 बाट बन्ने सबभन्दा ठुलो संख्या कुन हो? 442। ठीक छ हो? होइन, 642। त्यसै गरी 2, 4 र 6 बाट बन्ने सबभन्दा सानो संख्या 246। ठीक छ? यो त ठीक छ हैन? 246। यसरी स्थानमान अनुसार ठुलो संख्या 100 को स्थानमा, त्यसपछि अलि सानो संख्या 10 को स्थानमा, सबभन्दा सानो संख्या अङ्क 1 को स्थानमा राखेर ठुलो अङ्क 100 को, अलि सानो अङ्क 10 को, सबभन्दा सानो अङ्क 1 को स्थानमा राखेको 642 सबभन्दा ठुलो संख्या बन्न गयो भने सबभन्दा सानो अङ्क 2 दिएका मध्ये है 2, 4 र 6 मध्ये सबभन्दा सानो अङ्क चाहिँ 2 छ। 2 100 को स्थानमा, त्यसपछि अलि ठुलो अङ्क 4 छ 10 को स्थानमा र सबभन्दा ठुलो अङ्क 6 छ 1 को स्थानमा राखेको 246। 2, 4 र 6 बाट बन्ने सबभन्दा सानो अङ्क बन्न गयो। अब यस्तै क्रियाकलापका आधारमा तपाईहरूले तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 69 अभ्यास 9.1 को 2 नम्बरको 3 नम्बरको 2 र 3 नम्बरको र 4 नम्बरका 1, 2, 3, 4 का हिसाबहरू गर्न सक्नुहुने छ। फेरि पनि हामी एउटा अर्को क्रियाकलाप गरौँ भाइ बहिनीहरू। ल लेख्नुस् त एउटा प्रश्न। 0, 1 र 2 कतिवटा अङ्क छन्? एउटा 0, एउटा 1, एउटा 2 छ हैन? ल लेख्नुस् त 0, 1 र 2 बाट बन्ने 0, 1 र 2 बाट बन्ने सबभन्दा ठुलो संख्या र सबभन्दा सानो संख्या लेख्नुभयो? 0, 1 र 2 बाट बन्ने सबभन्दा ठुलो संख्या र सबभन्दा सानो संख्या लेखी ती दुईको अन्तर पत्ता लगाउनुस्। लेख्नुभयो? फेरि सुन्नुस्। 0, 1 र 2 बाट बन्ने सबभन्दा ठुलो संख्या र सबभन्दा सानो संख्या लेखी तिनीहरू दुईको, ती दुईटा संख्याको है, ती दुई संख्याको अन्तर पत्ता लगाउनुहोस् भन्ने एउटा प्रश्न छ। ल अब एकछिन त्यो क्रियाकलाप हामीले गरौँ। सबभन्दा ठुलो संख्या बनाउनको लागि लेखौँ सबभन्दा पहिला 0, 1 र 2 बाट बन्ने हैन? बन्ने सबभन्दा ठुलो संख्या बराबर के हुन सक्छ भन्नुस् त? ठुलो संख्या बनाउनको लागि सुरुमा कुन अङ्क राख्न सक्नुपर्छ? सबभन्दा ठुलो अङ्क राख्नुपर्छ हैन? कति छ? 2 छ। 2 त्यसपछि 10 को स्थानमा कति राख्ने होला? 1 र 1 को स्थानमा कति राख्ने होला? 0। कति भयो भन्नुस् त? 2, 1 र 0 को क्रममा कुन संख्या बन्यो? 210, 210। अब सानो संख्या बनाउन के गर्नु पर्ला त? एकछिन सोच्नुस् त भाइ बहिनी। सबभन्दा सानो अङ्क लेख्ने भनेको थिएँ नि मैले हैन? 0, 1, 2 लेख्नुभयो? यो सही होला? र अभिभावकज्यू 0, 1, 2 लेख्नुभयो कि 1, 0, 2 लेख्नुभयो? तपाईको बच्चाले सबभन्दा सानो अङ्क लेख्दा के लेख्नुभयो हेर्नुस् त? 0, 1, 2 लाई 3 वटा डिजिटको अङ्क मान्न सकिन्छ? मान्न सकिँदैन। किन भन्दा सुरुमा 0 भयो भने त्यसको भ्यालु हुँदैन है त। 1, 2 मात्रै हुने भयो,
12 मात्रै हुने भयो त्यो अङ्क। 0 1 2 को क्रममा राखेको अङ्क चाहिँ 12 मात्रै हुने भयो। पढ्दा त 12 मात्रै त हुन्छ नि। कति सय 12 भन्नुहोस् त? 0 सय 12 मिल्यो? मिलेन। त्यसकारण 12 मात्रै भयो त। 100 को स्थानमा त केही पनि छैन, 0 भ्यालु छ। त्यसकारण 100 को स्थानमा सबभन्दा सानो 0 बाहेक फेस भ्यालु भएको सबभन्दा सानो डिजिट त 1 हो नि। हो 1 लाई 100 को स्थानमा राखेर त्यसपछि 0 राखेर अन्तिममा सबभन्दा ठुलो अङ्क 2 राखेपछि 102 को क्रममा राखेको अङ्क 102 0 1 र 2 बाट बन्ने सबभन्दा सानो संख्या हुन जान्छ हैन त। यसरी 1 0 र 2 को क्रममा राखेको संख्या सबभन्दा सानो संख्या बन्न जान्छ हैन त। अभिभावकजीहरू, तपाईको बच्चाले यस क्रियाकलापलाई गरे नगरेको कठिनाइको स्तर, बुझाइको कठिनाइको स्तर पत्ता लगाई आवश्यक सुझाव प्रदान गर्नुहोला र आवश्यक सहयोग पनि गर्नुहोला आफ्नो बच्चालाई। अब भाइ बहिनीहरू, अब हामी तपाईहरुकै पाठ्य पुस्तकमा रहेका क्रियाकलापसँग सम्बन्धित केही थप क्रियाकलापहरू गर्दैछौँ। अब हामी तपाईहरुको पाठ्य पुस्तकको अभ्यास 9.1 पेज नम्बर 69 69 को प्रश्न नम्बर 1 को कुनै एउटा क्रियाकलाप गर्छौं। आई 1 को आई ल हेर्न लगाउनुस् त बच्चालाई। 5761 किताब नभएका भाइ बहिनीहरूले लेख्नुस्। 5761 5761 लेख्नुभयो? 5761 5761 लेख्नुभयो? यस संख्यामा 5761 मा 5 को अङ्क छ नि, एउटा 5 हेर्नुस् त। 5 7 6 र 1 ले मिलेर बनेको अङ्क संख्या छ नि, हैन? यो संख्या 5 6 7 र 1 मिलेर बनेको छ। यी कतिवटा डिजिट छन्? 4 वटा डिजिट छन्। अङ्कहरु 4 वटा, एउटा 1 छ, एउटा 5 छ, एउटा 6 छ, अर्को 7 छ। योबाट बनेको एउटा यो संख्या हो। 4 वटा डिजिटबाट बनेको, यी दिएका 4 वटा डिजिटबाट बनेको एउटा संख्या 5761 छ। यसमा 5 को प्लेस भ्यालु स्थानमान लेख्नुस्। कुन स्थानमा छ? यसको प्लेस भ्यालु लेख्नुभयो। स्थानमान कति छ भन्नुस् त? 1000 छ, हैन? 1 को स्थानमा 1, 10 को स्थानमा 6, 100 को स्थानमा 7, 1000 को स्थानमा 5 छ कि छैन? 5 को स्थानमान कति भयो? 1000 भयो। अब यसको टोटल भ्यालु लेख्नुस् त। 5 को टोटल भ्यालु, यस संख्यामा 5 को टोटल भ्यालु कति छ? कुल मान। यसको स्थानले यसको टोटल भ्यालु निर्धारण गर्छ। 5 को स्थानमान छ 1000। अब फेस भ्यालु कति छ? देखिने मान कति छ? 5 छ। 5 देखिने मान छ, 1000 को स्थानमा छ, त्यसकारण 5000 अथवा 5000। यसको टोटल भ्यालु कति हुन गयो? 5000। 1000 को स्थानमा भएको 5 को टोटल भ्यालु कति भयो अरे? 5000। भाइ बहिनीहरु, तपाईहरुको पाठ्य पुस्तकमा स्थानमान मात्र लेख्न भनिएको छ। यहाँ यस्ता अरु 4 वटा हिसाबहरू छन् अभ्यासका लागि। तिनमा 5 को स्थानमान फरक फरक पारिएको छ। तपाईहरुले स्थानमान तालिका अनुसार 5 को प्लेस भ्यालु बताउन सक्नुहुनेछ। त्यसैगरी भाइ बहिनीहरु,
अब हामीले त्यो पाठ्यपुस्तकमा बाँकी रहेका प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3, प्रश्न नम्बर 4 का अभ्यासहरू तपाईहरुलाई आउँदो साताका लागि गृह कार्यको रूपमा दिएको छु। तपाईहरुले यसलाई पाठ्यपुस्तकको सहयोगले र यो रेडियो सामग्रीको सहयोगले हल गर्नुहुनेछ भन्ने आशावादी छु। अभिभावकज्यूहरू लकडाउनको अवधिभर विद्यार्थी भाइबहिनीहरूको सिक्ने निरन्तरतालाई यहाँहरूको सहयोग बिना असम्भव छ। सहयोग गरिदिनु होला। क्रियाकलापमा सक्रिय भएर सिकाइलाई निरन्तरता दिन यहाँहरूको ठुलो देन हुनेछ। यो रेडियो सामग्रीबाट यहाँहरूलाई निर्देशनात्मक सहजीकरण मात्रै हुनेछ। वास्तविक तपाईहरुको शिक्षक आफ्नो अभिभावकलाई साँची राखेर तपाईहरुको पाठ्यपुस्तक र रेडियो सामग्री रहनेछ। यसको सहयोगले आफ्नो सिकाइलाई निरन्तरता दिनुहोला। त भाइ बहिनीहरू, अब तपाईहरुले आउँदो क्लासमा यसै पाठ्यपुस्तकको कोष्ठ सहितको सरलीकरण भन्ने अभ्यासमा तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 70, 71 र 72 सम्मका क्रियाकलापको बारेमा हामी कक्षा रेडियो सामग्री मार्फत प्रस्तुत गर्नेछौँ। त्यसका लागि पूर्व तयारी रूपमा रहिदिनको लागि अनुरोध गर्दछु। र भाइ बहिनीहरू, अब हामी आउँदो दिन अर्को हप्ता यसै समयमा कोष्ठहरू सहितको सरलीकरणका नियम र सरल गर्ने केही क्रियाकलापको साथमा तपाईहरुसँग भेट्ने बाचा गर्दै आजको कक्षाबाट बिदा हुन्छु। हवस् त, नमस्ते।